सोधुङ्गेनमा सिकुम सिंह सेप्सिङ युमामाङ युमा धर्मको धर्मगुरु भारतको पश्चिम सुकिम लाजेको दराबबाट मिति 2075 साल पुष 7 गते शनिबारका दिन युमामाङ आध्यात्मिक केन्द्र भारतको आयोजना र युमामाङ आध्यात्मिक केन्द्र फाक्ते पान्थरको संयोजनमा नेपालको सुदूरपूर्वी जिल्ला ताब्लेजुङको सिरिजंगा गाउँपालिका वडा नम्बर 5 स्थित तेल्लोक टारमा रहेको सिरिजंगा माङहिम प्राङ्गणमा श्री तेअंशी सिरिजंगा सिंह थेबेको योगदानको सम्मानार्थ भव्य रूपमा लामधान सेवा गरी आफ्नो आत्मालाई आफै चिनौ भन्ने मूल नाराका साथ युमा धर्मको प्रवचन कार्यक्रम सम्पन्न भयो। अठारौं शताब्दीमा तत्कालीन लिम्बुवान क्षेत्रको याङ्गोरक थुममा पर्ने सिनाम तेल्लोकमा जन्मिनु भएका महान व्यक्तित्व सिरिजंगा सिंह थेबेलाई लिपिविद, इतिहासकार, दार्शनिक एवं आध्यात्मिक व्यक्तित्वसँगै किराँत सिरिजंगा लिपिको पुनः उत्थानकर्ताको रूपमा पनि लिन सकिन्छ। यिनै महान व्यक्तिको 314 जन्म जयन्तीको अवसरमा उहाँको योगदानको सम्झना, सम्मान र धन्यवाद ज्ञापन सोधुङ्गेनमा सिकुम सिंह सेप्सिङ युमामाङबाट नेपाल सहित भारतको सुकिम, पश्चिम बङ्गाल राज्यको दार्जिलिङ लगायत विभिन्न ठाउँबाट आउनुभएका सयौं श्रद्धालु भक्तजनहरूको उपस्थितिमा लामधन सेवा कार्यक्रम भयो। लामधन सेवा कार्यक्रममा सोधुङ्गेनमा सिकुम सिंह सेप्सिङ युमामाङको मञ्च आगमन भएपछि उहाँको हस्तबाहुलीबाट मुख्य सेमी हान्सिङ र युमा धर्मको विविध मन्त्रोच्चारण समेत 108 सेमीको प्रज्वलन गरी विधिवत रूपमा कार्यक्रमको उद्घाटन भयो। 108 सेमी प्रज्वलन समाप्तिपछि युमा धर्मको अमृतमय धार्मिक भजन सुइङनिम तथा सेवमसाहरूबाट प्रस्तुत भएसँगै कार्यक्रममा पाल्नुभएका युमामाङ आध्यात्मिक केन्द्र सुखिमका केन्द्रीय अध्यक्ष श्री तेनहाङ तामलिङ लिम्बुको अध्यक्षतामा विशिष्ट अतिथि र अतिथिहरूको आसन ग्रहण गराइयो। कार्यक्रममा पाल्नुभएका श्रद्धालु भक्तजनहरूलाई सुइङनिम श्री पूर्ण लिम्बुज्यूबाट स्वागत भयो। कार्यक्रममा विशिष्ट अतिथि तेल्लोक माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा सिरिजंगा माङहिम संरक्षण समितिका संयोजक एवं विद्वान व्यक्तित्व श्री रुकमान सिंह थेबेज्यूले महान व्यक्तित्व तेअंशी सिरिजंगा सिंह थेबेको बारेमा प्रस्तुति दिँदै आफ्नो मन्तव्य राख्नुभयो। त्यसपछि आध्यात्मिक केन्द्र यासोका पान्थरको अध्यक्ष श्री टिएन सम्भाम्फेज्यूले नेपालको तर्फबाट युमा धर्मको सारपक्ष सहितको मन्तव्य पनि राख्नुभयो। तेअंशी सिरिजंगा सिंह थेबेज्यूको जन्मथलो ऐतिहासिक स्थलमा सोधुङ्गेनमा सिकुम सिंह सेप्सिङ युमामाङले लामधान सेवा गरी उहाँको मुखारा वृन्दबाट अमृतमय प्रवचन पनि प्रस्तुत गर्नुभयो। गुरुनी यफामे मंगे मंगले कनी शादी खंबे नू सेखा निगे मेंशन नम्य मिशारे नावा चोई भागे जोगे मेंशन खबला मो सेखा सुनो खाखुन पिरे से फां मंगले मुक्न तंग दंग कुबेरा आगे ब्रेवा ओ पन खाखुन पीरों सिंगा पता अंगा मंग मंगा मोई को आरो आइन कन मंग ले के सुनो के खाऊं ना यो कुंबा ओ केरे कले खेम मनो लाम मिसुक तोरा पंग अंगा मंग मंग मोई नाका निमन आइन कब मो सिनम तेलक श्रीजंगा तेउसी सवान सिंह
yetna o kejumba yeke ba yetimba pama ni nusa fu nusa nu mang khalamba kedaba nu ani sukhimba mang siom sa kereko nimingmi sewaro nimingmi angga kiknechi panin abangi ma pan lamba yong mani wa chok bokhe heke anglok peni pandang lamba panin ton bokhe ani yakthung swang ha yakthung heke pa pong mang wa malagi menong nong tukhe chogoba sri janga teong sire ani abangi ma sapon ma pan pariro sekha soken tukhe chogu ang tagi ha waye keraba paning sri janga hang keraba hang ke yupa menonong siwa ding bawaye heke siwa chogura pele niafu mangle theke na gube metule angga go yakthung songle soken nagung kamu anige akikang soksa sama boye pe soksa angge khub kon akikang khuma sukte akikla anige soksa semma sukte keraba menonong peli tondule nyaf mangle khone phoktang nung mate ruang ken soksa lung sapon mo sama ra sap ma huru heke lego ken soksai khusuba egang khone abange hang ten muti ang yunge kere kheda ko pa ma ya me de nen thyang bale suyem yem men sulik wa ba chogule heke le anga khoktung la panin khuma pokhe hone foktang nang manu nu khen khemo hang ten mu ye ang kon pan ha chek ma hekte kon pana chekhura pele akhen ne nosan ajoge akhen ne anjogen khenyen la la ani unchun thaba pa moi akhen najam pung ma sukte akhen le me sukte ne chogule akhen ne tenning abirum akhen le ambirum me ma chogule khen pano egang khune sangram ba pokhe penu kuban chewa yuruba soksa ha sekha kusang lo ma men chukna suyem pokhe ba chogule yomu tagrani af mangle anga pirung ba soksa in sekha yakthung swang he mu ke ma mesukten alanga akikang kon tagi phosung be kon akikang yomu khone kose mangen ke ma suktung be phang menong nong khone yomu ang sama mare lagi khune e kutha ulum samen kan sinam telaku thik mare phoktang mo khune sawa ma lagi muk piro ang sawan chingang menong nong ain tukhe jogen kon soksa sa ma lagi kere ko khon soksa yuruben phoktang ma khosuben nu allo tiong si te ang na ba 314 বছরে তগি আল জো কোনে সওয়ান দেন এগাং মাংলে পিরুবা কন সকসা হা ইসি ক আলো হু ঠিক নে চি মেদন দু আং কন নি মা কো সমওয়া আন গে সুখিম লাজে আং কন ইন ইলিকে আলো মাস্টার লেভেল দা কেরেং ওয়া নি মা সকসা রে লাগি হে গেলে আখেন নাজম পি ইয়ান দে খেমবাই নু বা কেরাবা পানি কমওয়া হে গেলে চগুলে আইন আঙ্গা Sri Janga Tiong Sin Lam Dhan Nu Sori Nugen Ton Che Phemma Menyane Menchukna Anga Aniwa Sigang Nu Anga Nichin Khosung La Suyam Leng Ilike Kheda Ha Nu Panding Ha Chekhung Waye Koki Ba Tu Kheya Wa Anga Alaji Mu Koki Dong Ba Laje Ne Khon Laje In Anga Togi Menonam Khawun Se Sungle Suja Pirung Single Ha Leng ओमो मेलारेन बाचोगले खेन लाजेन लेरुंगांग अंगा सुखिम लाजे मोलासाम खेमुंग अंगा ककेदोंग बापुंग सेकेरांग निंगमी रे हुको थ्यांगमा अलकन पानेनसिक अंगा सामयो फोसे थ्यांगमा मेंदु कर अबांगे पांचे वानो अबांगे थिमसि नो अबांगे सक्सानसि आनि येकापंग कबुंग
Ani sep bong ke raba suza sik khone yomong ni chinga mu yeleng yeleng kon pani ne yungma chugurawa hekele allo angkiwa pani yakthung swang ha khagone pa ma kotung ani awa ajogum athaktum kar abange ma panen alermang ani ilik pemba we panen panche ayan kerek le pan le mabung kar abange ma pan mama menunen abange soksa mama menunen kerabaji sri jangati on serious kuse mangen ilik nu le ani togi phuma thumya ji omok ma yek pawa meni kar ani tandik mayama abange strong nu kodang ani ge ani soksa nen mama suk tet nu abange panche wanang amba nen gara ani yakthung swang keraba pani nang ma togi ani khamku nese khen khamku nang sa sendeng pe keraba pani wa khele jogule alla kon pani je nisai chok ma lagi yamuang srijanga te ausi re khagan suja chogong wa hekele srijanga te ausi samyore khaun khedong se ma lagi tyang ba menduk anga sekha soksa inne kon sigang phose ke raba mangle metang ba chugle anga tyang ba koning togi ka pore kor athim alaje mo ajeng khesing membong na yemne kon sik che chalik nu le pongang sewa me don du kor khunchi sigang ke wa ba mi ma sak mura manghu pa kon ha pani nang honching men ke raba pani sik yu khong wa hekele kon ani kere phuno sare kusing ani tum kor nu ba pongira ke raba ning sang yu khong la nung ga abangnya panen yukung lo peni panang lambang ga pak matogi tomsing ponga tiang balik angga go yak tung thokwa musawan nang bojo gule abangnya panen ne yek papirung nu hennu kodong angga peni panang patale akhen nisai nusai kopong mamesuk ne nira hek motok angge lek minaka ra jati peni aja ajarlu पोकस्ट गरी दुख गरी या निरो पाल्नु भो हजुर सबैलाई स्वागत सधै धन्यवाद र म त्यति आफ्नो लिम्बू भाषामा र आफ्नो परिवार लिम्बू भएको कारण म त्यति प्रष्ट प्रकारले नेपाली भाषा त बोल्न सक्दिन होला म अबै हजुरसँग क्षमा माग्दै र हजुरले सुधारी दिनु होला कुनै शब्द कुनै तलमाथि भएमा हजुरले बुझिदिनु होला भन्ने म हजुरप्रति आशा राख्दछु र अलिकति सिक्किमबाट युमा आए तर किन आइन उहाँको विषय के रहेछ भन्ने यो हजुरकोमा पनि जिज्ञासा जागे अनि त्यसै कारण हजुर पनि केही कुरालाई लिन या सुन्न आइदिनु भयो म सृजनका त्यो औसीलाई धन्यवाद साथै उहाँलाई स्वागत किनकि उहाँले यति 314 वर्ष अगुवै उहाँ जन्म भएर हामी मानव भौमा जो लिम्बू लिपिलाई लिएर साक्षात भगवान्ले दर्शन दिए मुताबिक उहाँले हामीलाई बचाउनु भयो र आजै पनि हामी सबैले पढ्न पाउँछौँ लेख्न पाउँछौँ उहाँकै सङ्घर्ष र उहाँकै यात्रा अनि उहाँकै तपस्याद्वारा हामीले यही कुरालाई प्राप्ति गर्न सकेका छौँ र त्यसै कारण उहाँलाई हामी धेरै हृदयबाट धन्यवाद चढाउँदछौँ र मेन मैले सृजङ्गा त्यौँसीको विषयमा जब मैले दर्शन पाएँ तबदेखि नै उहाँले यस विषयमा धेरै कुरालाई दर्शन गराउनु भएको थियो र आज धेरै समय नभएको कारण फेरि पनि कुनै समय पाउँदाखेरि म आएर उहाँले हर शब्दहरू राख्नु भएको म सायद हजुर कहाँ राख्नको लागि म समय लिनेछु र आज म युमा भनेर हजुरको समक्षमा त आएँ तर युमा को थिए र युमाले के गरेकी थिए र आज सिक्किमबाट आएको युमा को हुन् भन्ने कुरामा म अलिकति दुई चार शब्द केही हजुरलाई राख्न चाहन्छु तागेर निवा फुमाङले पहिला हामी मानिसलाई जन्म गराउनु हो संसार
sabai srishti garera porukmi yamphami mangle yamphami manglai tagrani of mangle adhikar dinu bhayeko thyo mano jaba srishti garnu ko lagi jaba srishti bhaye badma yo sansar dherai barera gayo manish haru taba manish haru ma भगवानले अगाडि नै सचेत गराउनु भएको थियो सत्य कुरालाई मात्र लिएर अघि बढ्नु पर्ने अनि नरमलो भन्ने अर्थ सबै कुरामा आयो नरमलो नगर्नु नरमलो नखानु नरमलो विषयलाई नलिनु भन्ने कुरामा सबै कुरालाई बुझाइसकेर हामीलाई यो पृथ्वीमा पठाउनु भयो तरै पनि हामी बढ्दै गएपछि अघि हामी नरमलो काम गर्न पुग्यौ नरमलो खानपान खान पुग्यौ उहाँको सृष्टि र उहाँको विषय सबै कुरालाई हामी तोड्दै उहाँको नियमहरूलाई हामी तोड्दै र भुल्दै गयौ त्यसैकारण हामीमा धेरै पाप र गल्ती हुन पुग्यो अनि त्यस समयमा युमा भनेर नाम त उहाँलाई दिएर पठाउनु भएन तर उहाँलाई एउटा उहाँकै दूत स्वरूप पठाएर हामीलाई कल्याणको लागि पठाउनु भएको थियो भन्ने कुरा बुझ्न सक्छौँ खेम्बेला त्यो समयमा उहाँले धेरै हामी मानिसहरूलाई कसरी पूजा अर्चना गर्नुपर्ने कसरी भगवान्लाई चिन्न पर्ने र हामी को हो त हामीले कसरी अन्न पकाएर खानुपर्ने रोप्नुपर्ने लुगाफाटा कसरी बुन्नुपर्ने यस विषयलाई हामीलाई सिकाउनु भएको थियो त्यसै ती कुरालाई हामीले लिएर बढ्दै गयौँ र लिँदै गयौँ त्यस बाद फेरि पनि तागरानी अफ मङले उहाँलाई अलाप गरी अलाप गरेर लैजानुभयो र सबै कुरा हामी बुझ्दै गयौँ गर्दै गयौँ बादमा फेरि त्यसरी तलमाथि हुँदै हुँदै आएर कति कुरा युमाले हामी नबुझ्नको कारण उहाँले विभिन्न जग्गामा दर्शन गराए तर पनि हामीले बुझ्न सकेन यासक माबुहाङलाई पनि दर्शन दिनुभयो ताकि हामीले हत्या हिंसा गर्नु हुँदैन गलत मार्गमा जानु हुँदैन सत्य त यही हो भनेर उहाँलाई पनि दर्शाउनु भयो तरै पनि हामी बुझ्न सक्यौँ अनि त्यस बाद फाक्टेपमा पनि उहाँ आएर जय जितेर खलबलीमा दर्शन दिनुभयो यो हामीले यस्तो तरिकाले गर्यो भने बाँच्न गाह्रो छ सत्य त यसरी अप्नाउनु पर्छ भनेर हामीले यही कुरालाई लिएर अघि बढिरहेको थियौँ र गर्दैछौँ तर कति कुरा तल माथि हुनुको कारण विशेष हामी अझै पनि क्लियर हुन सकेको छैन र त्यसो हुँदाखेरि युमा बादमा अलिकति जय जितेर खलबली बिचमा पनि त्यही कुरालाई क्लियर हुनु नसकेको कारण उहाँ पनि अलाप हुनुभयो र त्यस बाद फेरि फल्गुनन्दलाई पनि कहीँ कहीँ उहाँलाई दर्शन गराउनु भयो यही प्रचार यो युमा साम्य माध्यमलाई विशेष प्रचार गर्नु भनेर तर कति कुरा हामी युमा साम्य भन्न अनि आज युमा धर्म भन्नाले बुझ्छौँ किनकि कति कुरा अझै पनि फेदाङ्बाद्वारा युमा लासा लासा कोत्र नु लासा नु फेरेमु है काशी नु फेरेमु मेन्दोङ खुने कोकेदाङ्बा सुजा चौकुमु भन्ने अझै पनि हामी सुन्न सक्छौँ तर फेदाङ्बाद्वारा गरी ल्याउँदा पनि सत्य थियो र शान्ति प्रकारले नै उहाँले पनि पाठ पूजा गर्दै थिए तर बादमा उहाँले पनि त्यसरी नै बलिभोग काटमार हत्या हिंसा गरेको कारण तागरानी अफमले भन्नुभयो स्वयं तिमीले शरीर नलगी नगइसम्म यो कुरालाई फेरि पनि त्यो दर्शनसम्म ल्याउन सकिँदैन अनि तिमीले यो कुरालाई अगाडि बढाउनु पर्छ भनेर मलाई जिम्मेवार दिनुभएको कारण सानै म जन्म हुनुभन्दा अगाडि नै
आमा पापाहरु विवाह गरे अनि विवाह गरे बादमा आमालाई सपना द्वारा उहाँलाई भविष्यवाणी भन्नुभयो र आमाले त्यो कुरालाई धेरै विश्वास नलिएर त्यसबाद मेरो स्वयं बुवालाई पनि भन्नुभयो सपना द्वारा नै उहाँलाई भविष्यवाणी भन्नुभयो यस्तो सन्तान तपाईहरु प्रति जन्म हुँदैछ र उहाँलाई यो ठाउँमा हैन अन्तै ठाउँमा जन्म गराउनु भनेर र त्यस भए बादमा उहाँले 6 महिना विवाह गरेको 6 महिना बाद घरदेखि निस्केर त्यसरी ठाउँ ठाउँ लाग्दै सिक्किम पुगे अनि मलाई जन्म गरे मेरो जन्ममा पनि धेरै उहाँले आमाले संघर्ष भोग्नु भएको कुराहरु बादमा म जन्मिनु बादमा उहाँले बताउनु भई र म जन्मिनु अगोइ पनि उहाँले म गर्भमा हुँदै 3 महिनामा पनि उहाँले सक्षेत गराउनु भो भन्ने कुरा चाहिँ आमाले भन्नुभयो कि यो छोरी जन्म हुँदाखेरि उहाँ मेरो सन्तान भएर जन्म हुनेछ तर उहाँ जन्म हुनु 3 दिन अगाडि नै तिम्रो आफ्नो शरीरको अंगको दूध सुकेर जान्छ उहाँले पिउनु पाउँदैन त्यस्तो भविष्यहरु बताए र साच्चै त्यो भविष्य अनुसार पुग्दै गए र म जन्म भएर 3 वर्ष 4 वर्ष हुँदै आए र कति कुरा 3 वर्षमा पनि सानो कति व्यवहारहरु मांगको व्यवहारहरु हुन्छ ती कुराहरु पनि गर्दै आए भन्ने कुराहरु आमाले बताउनु भए र मलाई राम्रो कुरा 6 वर्ष र 7 वर्षदेखि मात्रै मलाई थाहा छ र मैले के गरे मैले कस्तो गरे भन्ने कुराहरु किनकि सानामा 6 वर्षमा पनि बेलका मलाई दिदीसँग सुतिरहेको बेला घरदेखि लगेर जानुभयो अनि 7 वर्षमा पनि तर बेलकी लगेर ब्यान हुनु भन्दा अगाडि नै पुराउनु भएको त्यो समयमा के दर्शन देखाउनु भयो भन्ने समय म बादमा हजुरलाई धेरै समय लिएर आउँदाखेरि म त्यो कुरालाई राख्ने छु र त्यसो गर्दै म आएर मेन कुरो तागिरानी अफ मंगले युमाको सन्देशलाई प्रचार गर्न सुरु गर या स्वयं आत्मा चिन भनेर सबैलाई आफूलाई बुझ भनेर चाहिँ तिमीले प्रचार गर्नुपर्छ भन्ने चाहिँ म 14-15 वर्ष हुँदा मात्रै उहाँले खटाउनु भयो अनि त्यसै कारण आज म यसरी प्रचार प्रसार गरेको लगभग 14-15 वर्ष हुँदैछ र कति कुरा आफूले चाहेर मात्रै हुँदैन रहेछ भगवानले दिएको एउटा अनुसार हामी खटेर काम गर्नुपर्ने अनि आज युमा मांगको हो त भनेर भन्नु हुँदाखेरि यसै नै छ मेरो जीवन गवैहरु र मेरो दर्शनहरु र तागेरा निवास मांगले तपाई हामीलाई बनाउनु भो उहाँलाई हामी बिर्सिनु हुँदैन किनकि हामीले आजसम्म युमा भनेर मान्दछौं कसैले महारानी भनेर पुज्दछौं तर युमालाई के दिन पर्छ कसरी मान्य पर्छ भन्ने हामीले देख्दाखेरि सानामा म स्वयं मेरै घर परिवार छिमेकीहरूसँग देख्दा फेदाङबाहरू लिएर पुज्दाखेरि युमालाई के गर्थे भन्दाखेरि थिसो तक्सोक भन्दै उहाँले जार पकाएर तङ्बामा राखेर चढाउने र सुंगुर काटेर अनि मासुहरु चढाउने त्यस्तो गर्थे तर यो कुरा चाहिँ हामीले गर्नु हुँदैन भन्ने कुरा चाहिँ म हजुरप्रति बिन्ती बिछाउँदछु ना युमाले लिन्छ ना तागरानी अफमुले लिनुहुन्छ ना कुनै भगवानले लिनुहुन्छ भगवान तपाई हामीले भगवान भन्छौं शब्द तर कति शुद्ध र पवित्र छ हामीले कुनै धाममा जाँदाखेरि नुन नखाई खाली खुट्टा तीर्थयात्री गर्ने गर्छौं भने भगवानको नाम लिँदा पनि त हामीले खाने र पुज्नमा या पूजा गर्दाखेरि कुन चढाउँदा हुन्छ भन्ने आफूले पनि अलिकति सोच्न सकिन्छ त्यसो हुँदाखेरि हामीले पक्कै युमालाई मान्छौं र युमालाई थानमान दिन चाहन्छौं भने हामीले शुद्ध गरी लुङनिङ तमिङ अर्थात दियो कलशालाई पहिला युमा आउँदाखेरि यसरी लोटाहरू थिएन त्यो समयमा ढुङ्गाले खोपेर
थाल बनाए ढुङ्गाले खोपेर लोटा बनाएर ढुङ्गाले खोपेर दियो बनाए अनि त्यसको नाम चाहिँ लुङलिङ तमिङ भनेर राखिए लुङ अर्थात थाल लिङ अर्थात दियो तमिङ अर्थात लोटा अनि यसरी मान्नु पर्छ भन्ने कुरा आज यही कुरालाई हामी अघि बढाउँदै प्रचार गरिरहेका छौँ र मेन कुरो तपाईं हामीले युमा आज पनि हामी सबैले मान्दछौँ र ठाउँ ठाउँमा हामीले फेदाङमा ल्याएर घरमा राख्ने पनि गर्छौँ कसैले गर्दैन कसैले अन्य धर्म मान्ने गर्छौँ तर हामीले युमालाई पुज्दाखेरि बलिभोग गर्नुहुन्छ भने आज पनि तपाईँले फेदाङमा फेदाङमा युमालाई सोद्धा हुन्छ कि पक्कै युमाले माग्नुभएको छ युमाले नै मलाई चढाउनु पर्छ भन्ने कुरा उहाँले भन्नुभएको छ भन्दाखेरि उहाँले कहिले पनि भनेको छैन यो हाम्रो गुरुले सिकाएको भन्ने कुरा मात्रै उहाँले राख्नुहुन्छ त्यसै कारण तपाईँ हामीले अलिकति तागिरानी अफुमाङ भन्नु विषयमा या युमालाई भन्दाखेरि हामीले चाहिँ शुद्ध प्रकारले चाहिँ मान्नुपर्ने कुरालाई चाहिँ हामी बुझ्नुपर्ने किनकि हामी मानव हो हामीलाई भगवान्ले सृष्टि दियो त हामी यहाँनिर खानु अनि सुत्न र घुम्नको लागि मात्र होइन जस्तै हामी बजार जान्छौँ कुनै पनि मेला भर्नको लागि भने त्यहाँनिर मेलामा कुनै चिजहरू किन्न या त्यो मेलामा खास कामको लागि हामी जाने गर्छौँ या खास घुम्नको लागि जान्छौँ भने त्यो कामलाई नै नगरी फिर्ता भयो भने भरै हामी भन्छौँ कि ला हो यो कुरा त बिर्सेछु लिएर आउनु पनि गरिएर आउनु पनि घुमेर आउनु पनि या मैले गर्न सकिनँ भन्ने त्यस्तै जै तागिरानी अफुमाङले पनि यो संसारमा मानिसहरूलाई संसार सुन्दरताको लागि पठाउनु भएको छ ताकि हामी विवेकशील हो हामी ज्ञानी मानिस हो केही काम गर्न सकोस् मेरो सृष्टिलाई जगेर गर्न सकोस् भनेर उहाँले इच्छा गरेर तपाईँ हामी मानवहरू मानिसहरू पठाउनु भयो तर आज यो कामलाई हामीले निभाएको छैन चाहिँ तपाईँ हामीले धर्म जुनै पनि मानौँ यो आफ्नो खुसीमा छ आफ्नो विचारमा छ आफ्नो विश्वासमा छ तर हामीले सत्य कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने आज हामीले धर्म भन्छौँ त मागको नाममा सत्य कुरालाई धारणा गर्नको लागि हामीले मेन कुरो चाहिँ के कुरालाई लिनुपर्छ भन्दाखेरि पहिलाचोटि आफूलाई चिन्नु भनेको छ अनि मात्रै हामी आफ्नो मातापिता आफ्नो धर्मगुरु आफ्नो समाज र आफ्नो छिमेकी साथै सबै परिवारलाई चिन्न सक्छौँ भनेको छ कि मेन कुरो आफूलाई कसरी चिन्नु त भन्ने आफ्नोमा दुःख छ भन्ने कुरालाई त याद छ आफूलाई चोट लाग्छ आफूलाई पीर हुन्छ मलाई दुःख छ मलाई कष्ट छ म यो कुरा मनमा चाहदिनँ यो कुरा सही छैन भन्ने कुरा सबै कुरा हामीलाई थाहा छ तरै पनि हामी के गर्छौँ अरूलाई टर्चर दिने गर्छौँ अरूलाई चोट पुर्याउने गर्छौँ अरूलाई कोस्ने गर्छौँ अरूलाई विरोध गर्ने गर्छौँ तर यो सत्य होइन यसमा जसरी अरूलाई दुख्ने गर्छ र आफूलाई पनि त्यति नै दुख्छ भन्ने कुरा तपाईँले कल्पना या भावना गर्नुपर्ने त्यो कुरामा तपाईँहरू डुब्नुपर्ने अनि मात्र आफूलाई चिन्न सकिन्छ आफूलाई नचिनेको खण्डमा हामी धेरै पाप गर्न लाग्छौँ एक दिन यही पापको कारण हामी नरकुण्ड लोकमा प्रवेश गर्नुपर्छ त्यो समयमा सबै तडपिन पर्छ तर अहिले यो कुरालाई गर्दाखेरि के भन्छ स्वर्ग पनि यही हो नरक पनि यही हो जसकोमा दुःख छ ऊ नरकमा छ जसकोमा सुख छ ऊ स्वर्गमा छ भन्ने कुरा गर्छ तर तपाईँ हामीले जब नदेखी जन त्यही कुरा नै गर्छौँ देखेपछि मात्रै यो सत्य या साँचो रहेछ भनेर हामी यो कुरालाई लिने गर्छौँ कसैले पनि गलत गर्नुभन्दा अगाडि सजा पाउँदैन जसले गलत गर्छ जसले चोरी गर्छ अनि त्यस बात मात्रै अरू जो तपाईँ हामीले गलत गरे मुताबिक उहाँले सजा दिन्छ त्यति बेला मात्रै हामी पश्चाताप गर्ने गर्छौँ मैले अघि नै गलत नगरेको भए म यो सजा पाउँथिनँ भनेर त्यसै चाहिँ तपाईँ हामीले आज जति धर्म भनेर भन्छौँ कुरा गर्छौँ लिन्छौँ तर आज तपाईँ हाम्रो हातद्वारा
हामी मानिस भएपछि सबै जो प्राणी पशु प्राणीहरु छन् उनीहरु सबैलाई माया गर्नुपर्ने आज हामी सबै कुरालाई फिल गर्नु महसुस गर्न सक्नुपर्ने यो कुरालाई हामी प्रति हुनु सकिएन भने भोलिको दिन तपाई हामी पक्कै सजा पाउने छौं किनकि आज तपाई हामीले मांगले भनेको शब्द जुन तागराले आफूले हामीलाई भन्नु भएको छ एकै पल्ट या हप्तामा एक हप्तामा सात दिन हुनेछ भने एक पल्ट तिमीले आफ्नो आत्माको लागि सेवा गर तर हामीले एक हप्तामा सात दिन हुनेछ भने सातै दिन हामीले आफ्नो शरीरको लागि हामी के गर्ने गर्छौं मेहनत गर्ने गर्छौं ताकि पैसा कमाउन सकौं धन सम्पत्ति कमाउन सकौं धनी बन्न सकौं उन्नति बनाऊं भन्ने सोच लिएर हामी खटिरहेका छौं तर यही सोचमा खटिएको धनलाई एक दिन कसैले मुठीभरि भरेर स्वर्गमा लगेर जानै गरेको कोही आत्माहरू हामीले देख्न सकेका छौं न मृत्यु बादमा सबै आत्मा या शरीरहरू जब लास दफन गर्न लान्छ या खोलामा लास जलाउन लान्छ सबैले हात खुल्ला गरेर जाने गर्छ या मुठी बन्द गरे तापनि उहाँको मुठी भित्र केही हुने छैन जति नै लोभ गरौं लालच गरौं तर यही माथि मात्रै हो हाम्रो धन सम्पत्तिको जति सम्पत्ति राख्नु पर्ने छ कमाउनु पर्ने छ यति नै हो माथि लैजानको लागि सम्पत्ति त स्वयं तपाई हामीले सेवा कर्म गर्नु पर्छ जुन कर्मले हामीलाई फल दिनेछ त्यो कुराहरू चाहिँ हामीले खोज्न पर्छ मेरो कर्म चाहिँ कुन मैले कर्म गर्दाखेरि म स्वर्ग जाने रहेछु मेरो आत्मा लोकमा म प्रवेश गर्नुपर्ने आज तपाईहरु पनि विभिन्न जग्गाबाट यहाँनिर आउनुभयो र बादमा तपाईले यहाँदेखि फर्केर जानै पर्छ त्यसै चाहिँ हाम्रो आत्मा पनि स्वर्गबाट यो संसारमा आको छ र एक दिन उहाँ पनि फर्केर जान्छ त्यो समयमा उहाँले यदि हामीले नै शरीरमा पाप गरेको छौं भने आत्मालाई सही जग्गा पाउने छैन त्यसै कारण जति हाम्रो भक्तजन या हामी मानिसहरू छौं हामीले अहिले नै बुझ्न पर्ने अहिले नै हामीले जान्न पर्ने किनकि सजा भन्ने कुरालाई सानो होस् चाहिँ ठुलो होस् त्यसलाई सजा नै भनिन्छ पाप पनि सानो होस् चाहिँ ठुलो होस् त्यो कुरालाई पनि पाप नै भनिन्छ र धर्म हामीले सानो नै गरौँ चाहिँ ठुलो नै गरौँ त्यसलाई धर्म नै भनिन्छ भनेपछि आज हामीले कर्मप्रति गर्नुपर्ने कुरालाई मनमा के गर्छौँ कसैलाई दान दिन्छौँ मैले यति दान दिएँ भनेर आफू हामी बडबडिरहेका छौँ त्यो कर्म होइन जति नै मनमा हामीले हातबाट खुल्ला दिए पनि मनमा त्यो यति दिए त्यति दिए भनेर हामीले राख्न हुँदैन जति दिए पनि मैले मेरो कर्म कमाएको हो र हामीले आजसम्म मानिस भएर बाँच्न सक्यौँ बाँचिरहेका छौँ त्यसको लागि मागले हामी यो कर्मलाई उहाँले प्राप्ति गर्नुको लागि जिउनुको लागि उहाँलाई के दिनुपर्छ भन्दाखेरि अन्न दिनुभयो फलफुल दिनुभयो हामी खाइरहेकै छौँ लिइरहेका छौँ त्यो साथै अन्नलाई हामी आज अशुद्ध खानपान बनाएर यो पनि सेवन गरिरहेछौँ र यसको लागि पनि तपाईँ हामीले साँच्चै आत्मालाई बचाउनुको लागि भने यो सेवन नगर्नुको लागि पनि भगवान्ले पनि रात दिन यही सन्देशलाई दिनु भनेर हामीलाई अधिकार दिइरहनु भएको छ मेन कुरो के छ भन्दाखेरि हामी बाँच्नको लागि त अन्न जरुरी छ र पानी जरुरी छ र संसारभरि घुम्न हिँड्नको लागि सम्पत्ति पनि जरुरी छ र त्यस साथै हामीले पाउनुको लागि सबै भगवान्बाट आशीर्वाद पनि हाम्रो लागि जरुरी छ तर
भगवानले तपाईं हामीलाई सधैं नै शान्ति र आनन्द राख्न चाहन्छ सधैं सबैलाई पनि शान्ति चाहन्छ सबैले शान्ति प्राप्त गर्नको लागि तपाईंले खटिरहनु भएको छ तर मेन कुरा भन्छ तपाईंहरुको शरीरमै अशुद्ध खानपान छ भने मांगले त्यहाँनिर हजुरलाई आशीर्वाद दिनु पनि सक्दैन न तपाईंहरुको सामु पनि आउन सक्दैन त्यसो हुँदाखेरि मांग पनि दुखी हुनुहुन्छ मेरो सन्तान अगई म उहाँलाई साथ दिनको लागि त चाहन्छु तर उहाँकै अगई म प्रवेश गर्न सक्दिन कारण किन के कारण हामीले अलिकति अब म जोडाउन चाहन्छु यो कुरालाई सायद हजुरले बुझ्नुभयो भने आफ्नो जीवनको लागि नै यसलाई फाइदा लाग्दछ किनकि आत्मालाई त तपाईले सायद देख्नु हुन्न र विश्वास पनि गाह्रो होला तर शरीरको लागि एकपल्ट हेर्नुहोस् कि शरीरलाई हामी राम्रोसँग राख्नको लागि हामी कुन चीजलाई सेवन नगर्दा चाहिँ हामी बाँच्न र आयु अझै पनि बढ्न सक्छ भन्ने कुरा मेन कुरा त हाम्रो स्वयं अब मतौली भनेर आज पनि हामीलाई भन्ने गर्छ है लिम्बू दाजुभाइमा है हामी लिम्बू जातीयमा बिहान उठ्नुबित्तिकै धूप बाल्ने जग्गामा बंगाली बाल्ने गर्छौ है बंगाली आन्दो मेलो मिभकुमो मिजुलामो है के एकदम हामीले बिहानै तातो पानी खाने समयमा हामीले जाडको तोङ्बालाई सेकाएर खाने गर्छौ तर यसमा आफूले पनि सोचौ अन्न भनेपछि कति हाम्रो जीवनलाई सुरक्षित राख्ने र जबसम्म हामीलाई आयु दिएसम्म बचाइ राख्ने यो अन्नलाई अशुद्ध बनाएर हामी खान भनेर भगवानले त अधिकार दिनुभएको थिएन तर हाम्रोबाट विचार र इच्छा जागे अनुसार गर्नुको कारण हामी आज मरणको मुखमा पनि पुगेका छौँ त्यसै कारण बढ्दो नानी जो अहिले विद्यार्थी नानीहरू र हाम्रो बुजुर्ग आमा बुवाहरू पनि आज यो कुरादेखि बाँच्नु पर्नेछ यो कुरादेखि जोगिन पर्नेछ समाजलाई पनि यो चिजदेखि टाढो राख्यौँ भने समाज अवश्य सुन्दरताको रूपमा झल्किने गर्छ किनकि आमाले नै आमा र बुवाले नै यो सेवन गर्यो भने सन्तान आफै सिकेर जानेछ सन्तानलाई सिकाउनु पर्दैन आमा बुवाकै शिक्षा चाहिँ प्रथम शिक्षा चाहिँ भनेर आज पनि यो कुरालाई गभीरको रूपमा देख्न सक्छौँ आमाले जस्तो लाउँछिन् त्यस्तै छोरीले पनि लाउने गर्छिन् र बुवाले जस्तो गर्छ र छोराले पनि त्यही गर्ने गर्छ बुवा हत्यारे बने भने छोरा पनि त्यही तर्फ त्यही मार्फत उनले ज्ञान पाउने गर्छ भने आमाले जस्तै घरमा पकाए गरे त्यस्तै छोरीले पनि व्यवहारहरू लिएर जाने गर्छन् त्यसै कारण म हजुरलाई बिन्ती बिछाउन चाहन्छु कि सकेसम्म तपाईँ हामीले यो कुरालाई चाहिँ यसैमै राखेर यो कुरालाई हामी चाँडैभन्दा चाँडै आफ्नो जीवनदेखि बिदा दिएर हामी यो चिजलाई सेवन गर्नु हुँदैन भन्ने कुरालाई म हजुरप्रति बिन्ती बिछाउन चाहन्छु किनकि हाम्रो आयुको लागि मात्र नभएर हाम्रो सन्तानको लागि र हाम्रो यो जन्मभूमिको लागि पनि हामीले सोच्नुपर्नेछ जहिले यो सेवन गर्यो भने जीवनलाई मात्रै नभएर आत्मालाई पनि त आज असुरक्षित फिल हुँदैछ भन्ने दर्शनमा हामी पाउन सक्छौँ कि तपाईँ हामीले शरीरमा खाना खाँदाखेरि जब मुखबाट मिठास लिएर जिब्रोदेखि खाएर जान्छौँ कुनै पनि चिजलाई तितो या मिठो या पिरो जब हामी खाएर जाँदाखेरि पिरो भयो भने अन्तिममा भुँडीमा पोल्ने गर्छ त्यो समयमा नखानु पर्ने रहेछ भन्ने कुराहरू राख्ने गर्छौँ भने त्यसै चाहिँ तपाईँ हामीले पनि हाम्रो आत्माले त्यो सेवन गर्दाखेरि आत्मा विचलित भएर तडपिराखेको छ प्लिज यो कुरालाई नखाइदिनु यो कुरालाई सेवन नगरिदिनु म तिम्रो शरीरमा बास गरिरहेछु दुई दिनसम्ममा पनि यो संसारलाई सुन्दर गर्नुको लागि भगवान्ले अधिकार दिनुभएर यो संसारमा पठाउनु भएको छ भनेर उहाँ तडपिरहनु भएको छ यो कुरालाई तपाईँ हामीले फिल गर्न सक्छौँ अनि लामा आसक्तम हामीले लिन सक्छ बेला बखत जस्तै तपाईँ हामीले पनि त आज
कति कुरालाई लिन पर्ने कुरालाई नलिए र हामी बसिरहेका छौं भने अन्तिममा दुःख पाउँछ भन्ने कुरा हामीले जानि सकेका छौं भने आज यो कुरालाई अलिकति लिने प्रयास गर्ने र जति आमाले धर्म जुनै तपाईले माने तपनि शिक्षा चाहिँ नानीहरूलाई धर्म प्रति र विद्यार्थीमा हामी जति पाठशालामा पठाएर उहाँले शिक्षा पाउँछ त्यही नै उहाँको जीवनको चाहिँ उन्नति सम्पत्ति बन्ने छ र मातापिता माता बनेपछि संसारमा सबैभन्दा उच्च दर्जा दिएर मान्यता गरिने छ ती माताले नै आज अशुद्ध खानपान खाएर उहाँ लडिरहेछ वा मातेर नराम्रो शब्द बडबडिरहेछ भने सन्तानलाई पनि त्यही शिक्षा मिलेर आज संसार र हाम्रो राष्ट्रलाई हाम्रो देशलाई हामी कसरी बचाउन सक्छौँ हामी कसरी शान्ति ल्याउन सक्छौँ किनकि यो खाइसकेपछि नराम्रो पनि बोलिहाल्छौँ आफ्नो दाजुभाइलाई पनि कोसिहाल्छौँ या आफ्नो स्वास्नीलाई पनि तिमी अर्को सिङ्गा लागिस् भनेर हामी दोषाइहाल्छौँ आफ्नो पतिलाई पनि खेने कखेबा कोही तिमी यस्तो छौ भनेर हामी नराम्रो मुखबाट बडबडाइहाल्छौँ त्यसो हुँदाखेरि परिवारमा सुख नहुँदाखेरि शान्ति नहुँदाखेरि त्यसै नै त त्यस्तो भयो भने देशमा त शान्ति आउने कुरै आएन त्यसै कारण हामी धर्म मान्ने साँच्ची धारणा छौँ भने जुनै धर्म माने पनि चाहिँ कसैले हिन्दू कसैले किराँत कसैले कुनै धर्म मान्ने गर्छ धर्म आफ्नो इच्छामा हुन्छ किनकि भगवान्ले हामीलाई धर्ममा कुनै धर्म सिकाए पनि पाप गर्नु भनेर सिकाएको हुँदैन सबैलाई नै सत्य ज्ञान सिकाएको हुन्छ सत्य काम गर्नु भनेर हामीलाई शिक्षा दिएको हुन्छ त्यसै कारण चाहिँ तपाईँ हामीले अलिकति धर्मप्रति आँखा खोलेर हेऱ्यो भने आफ्नै जीवनमै त्यसमा शब्द लागेको हुन्छ त्यो कुरालाई मात्र हामी अध्ययन गर्नुपर्नेछ म मनलाई नै हामीले महत्त्व दिन सकेको छैन भने भोलिको दिन हामी फेरि पनि पस्ताप हुनुपर्छ र पस्ताउनु पर्छ किनकि मैले कति कुरा दर्शन पाएकोमा आज राख्ने धेरै समय त छैन तर छनक छनक म यो मेरो दर्शनलाई दिँदै है किनकि भगवान्ले भन्नुभएको मात्रै नभएर सचेत मलाई पनि बेला दर्शन दिँदाखेरि कति कुरा चाहिँ हामीले भोग्नु परेको कुरालाई आज पनि यो कुरालाई मलाई दुःख हुन्छ आज मैले भनेको र कति कुरा धर्मगुरुले राखिएको कुरालाई हामी नसुनेर हामी अचेरी र यो कुरामा हामी एकदमै ढिट भएर बसेको कारण एक दिन ती कुरा नै हामीले भोगेर जानुपर्छ या हजुर तपाईँ हामी सबैले भोग्नुपर्छ यो भोग्यौँ भने कसैलाई पिर हुँदैन आफूलाई नै हुनुपर्छ आफूलाई नै हुनेछ त्यसै कारण अगै नै हजुरले यो कुरामा अलिकति ध्यान गरिहेर्नुहोस् म त मानिस यो एउटा शरीर मात्रै पाएको यो शरीर त एक दिन जसै जसरी हामीले पुरानै कपडा खोलेर राख्ने गर्छौँ त्यसरी नै आत्माले यो शरीर खोलेर यो संसारमा राख्ने गर्छ अनि ऊ फर्केर जाने गर्छ त्यस्तै प्रकारले एक दिन मेरो आत्माको यो संसारभरि यो यात्रा छ यो यात्रालाई चाहिँ जहाँसम्म मैले जानेसम्म सत्य काम गर्न लागि म अगुवै बढ्छु भन्ने आखिन पान्जे अनि युमा साम्यो रे पान्हा वा खेन पान अनि कोचेका आवेग्ल युमा साम्यो वा मुकेर ब पान वा अनि आलेश्वर हामीले जानेको छौँ युमा धर्म छ भनेर तर युमा धर्मको कुरालाई हामीले प्रचार प्रसारमा आज धेरैजनाले युमा धर्म भनेर मान्ने पनि गर्छौँ है र मान्दै पनि आएका छौँ तर विशेष कुरा मेरो दर्शन र मेरो वचनलाई म अगुवै बढाउनको लागि युमा धर्म मार्फत नै मलाई खटाउनु भएको छ र मलाई दर्शन गराउनु भएको छ किनकि हामीले युमा जसले युमा मान्छ जसले युमा धर्म मान्यता गर्ने गर्छ जसले युमालाई हृदयमा सजाउनको लागि इच्छा गर्ने गर्छ उहाँले चाहिँ अशुद्ध खानपानबाट टाढो रह्यो भने सदैव उहाँले इच्छा गरे अनुसार म शान्ति दिनेछु भनेर तागिरानी अफमले यही कुरालाई राख्नुहुन्छ र जति तपाईँ हामीले युमा साम्यो भनेर मान्छौँ र आज पनि हामी अघि नै भने फेदाङमा येमा येवाद्वारा हामी गरिरहेका छौँ र आज पनि सिक्किममा पनि चल्दैछ
र यहाँ पनि काहीकाही चल्दै रहेछ र यसलाई तपाई हामीले राम्रो प्रकारले संरक्षण गर्ने र सुरक्षा गर्ने जति फेदाङमा द्वारा काटमार बलिभोग गरिरहेछ र भइरहेछ यसलाई अलिकति हाम्रो फेदाङमा जो पनि येवाहरू छ र फेदाङमा साम्बा सम्माहरू छ र उहाँले बलिभोग हत्या काटमार चाहिँ अञ्जोक लेङ्गर चाहिँ नुबापुङ कन लायो लासोपुङ गरे चाहिँ युमानङ यनामो मयुङनेन केराबाग या फेदाङ बारे निछिङके खोसिङ होई जति तपाई हामीले पनि यो कुरा पाएको छौ त्यसैकारण हामीले गरौ मानौ तर शुद्ध प्रकारले अनि कति कुरा या फेदाङमा आज निस्किनु छोडेको छ दर्शन पाउनु छोडेको छ र त्यो दर्शनलाई किन छुट्न पुग्यो भन्दाखेरि या फेदाङमाले पनि बलिभोग गरेको कारण ताग्रेन यफुमाङले उहाँको सामथरेलाई उठाइ सकेको छ र उहाँको दर्शन जस्तै हाम्रो मेरी शिष्य सुइनिमहरु मार्फत भक्तजन श्यामसा मानिसलाई कल्याण गर्नको लागि उहाँले पनि दर्शन पाइसक्नु भएको छ कि हामीलाई उपचार गर्नु गरिदिने र शान्तिको मार्ग देखाइदिने र सेवा कसरी पुर्याउँदा युमा खुसी हुनुहुन्छ माङ खुसी हुनुहुन्छ हामीले कसरी शान्ति पाइन्छ भने उहाँले पनि गाउँ गाउँमा गएर गाउँमा माङले दर्शन उहाँलाई दिएर तपाईँ हामीलाई कल्याण गरिरहेको छ र फेदाङमाद्वारा पनि अहिले पनि हुँदैछ तर उहाँले अहिले जति पनि पहिला जन्म भएको थियो र फेरि पनि या फेदाङबाट चाहिँ जन्म हुँदैन भन्ने भविष्य चाहिँ तागिरानी अफ मङले पनि भनिसक्नु भएको छ जो थियो या फेदाङबाट पहिला बिजुवाहरू त्यो त्यतिसम्म मात्रै छ फेरि पनि जन्म हुने छैन भनेर उहाँले भन्नुभएको छ र अहिले भएकोलाई तपाईँ हामीले छौँ यदि हामी बसेको छौँ कति बुढापाका हाम्रो फेदाङबा येवाहरू है हामी साम्बाहरू छौँ तर ती मुन्दुमालाई पनि हामी सुरक्षित प्रकारले राख्ने है यसलाई नहराउने तर यसलाई चाहिँ हामी ताग्रानी अफुमाङलाई पूजापाठ युमालाई गर्दाखेरि चाहिँ अलिकति हामी बलिभोग हत्या हिंसा चाहिँ हटाएर लानुपर्ने अनि आखिर पानमा चाहिँ कोहेल्ला चिडी खाजे अनि युमारे मेदाक तुन के रबा तगियाङ या फेदाङबाट निछिङके खोसुम वै वै कन पानेन आरोङ वा होइन खेल्ने चोगोले हामीले युमालाई मान्यता दियो भने रातो फुल रातो सिन्दुर र रातो कुनै पनि कपडाहरू हामीले चढाउने छुन युमालाई सिर्फ हामीले दियो कलशद्वारा मात्रै पूजा अर्चना गर्न सक्छौँ युमालाई अन्न फलफुल चढाउनै पर्छ भन्ने छैन युमालाई खुसी पार्नको लागि एउटै दीप ज्वलन गरेर साँचो मनले प्रार्थना गर्नु भन्ने पक्कै पूर्ण प्रकारले तपाईँ हामीलाई सम्पत्ति अन्न बाली र ज्ञान बुद्धि दिनेछ भनेर ताग्रेन यफुमाङले यही कुरा नै तपाईँ हामीलाई जनाउनु भएको थियो र यही कुरालाई हामी बिर्सेर कति कुरा हामी गलत गर्न लाग्यौँ अनि यसलाई नै सुधार्नु पर्छ भन्ने कुरा चाहिँ फेरि पनि मेरो मुखबिन्दुबाट ताग्रेन यफुमाङले सम्झाउनु यसलाई बुझाउनु पर्छ तिमीले साँच्चै रूपमा बुझाइनौ भने यी कुरालाई कसैले पनि बुझ्ने छैन यो कुरालाई फेरि झुटो कुरामा साबित भएर जानेछ भनेर उहाँले मलाई खटाउनु भयो कि भएको अनुसार म हजुर समक्ष आएर यही कुरालाई राख्दछु र अनौठो हुनु पुग्ला किनकि कसै गुरुले केही ज्ञान दिन्छ कसै गुरुले केही ज्ञान दिन्छ तर ज्ञान जस्तै भए पनि भगवान्ले भन्नुभएको छ सत्य गर्नु नै यही नै धर्मगुरुले हामीलाई सिकाउने गर्छ पाठ यही नै पढाउने गर्छ त्यसै कारण म हाम्रै युमा सम्बन्धितमा भएको फेदाङमालाई यही नै जानकारी म हजुरसँग गराउन चाहन्छु रहेको फेदाङमाले हाम्रो मुन्दुमलाई जोगाएर बलिभोगबाट टाढा रहेर र पक्कै युमाको मान्यतामा हामी कुनै कुरालाई विशेष कुरामा हामी छुट्नु पुगेको छ भने त्यो कुरालाई हामी अगाडि बढाउँदै र गलत थपिएको छ भने त्यसलाई अलिकति पर सारेर राखेर हामी गऱ्यौँ भने पक्कै हाम्रो घर परिवारमा पनि शान्ति छाउने छ पहिला कति कुरा हाम्रो
देख्न सकिन्छौ फेदाङमाले अहिले आएर घरमा पुछ्थ्यो कुनै पनि घरको नयाँलाई बुझाइदिन्थ्यो कसैले माछा मारेर अनि कसैले सुँगुर मारेर घरको नयाँलाई पुछ्ने गर्थ्यो गएर तीन घंटा समय भित्रो या एक हप्ता भित्रो तीन दिन दुई दिन बा परिवार को कोई सदस्य अरु परिवार अरु बीमार होने करते फेरी पनी फेदांग वाला बोलाऊं दा केरी की भय ता बंदा केरी युमाने सिचिंगायुं युमाने सिचिंगायुं बन्नो अर्थात युमाने रिसाई राय चा बने अब युमाने तेत्रो सुंगुर दिन्दा पनी रिसाऊनी कस्तो युमा तेत्रो कुखरा चलाउँदा माछा चलाउँदा पनि कस्तो युमा आज युमा नै सिचिङ भन्ने कुराहरु फेदाङबाले जोखनामा देख्न सक्यो भने किन सिचिङ किन चाहिँ युमा रिसायो यो कुरा चाहिँ हामी प्रश्न नगरेर फेदाङलाई के गर्छौ के चाहियो त के दिँदा हुन्छ भनेर हामी मान्दाखेरि फेरि नै सुँगुर नै चाहियो कि फेरि नै यसरी नै मनाउनु पर्छ भनेर भन्नुहुन्छ तर युमाला चाहिँ सुँगुर चाहिएको छैन र रिसाइराखेछ सुँगुर चराउनुको कारण त युमा बिस्केर घरमा बिमार भयो भनेर सोच्नु पर्नेमा अझै हामीले नेगेटिभ प्रकारले सोचेको कारण चाहिँ परिवार दुःख र परिवारमा सुख आउन सकेन शान्ति छाउन सकेन त्यसै कारण चाहिँ अबदेखि तपाईले यो कुरालाई हटाउनु भयो भने म तपाईलाई पक्कै प्रकारले ग्यारेन्टी साथै भन्न सक्छु कि मांगले यो कुरा भन्नु भइस घरमा काटमार छैन घरमा कुनै पनि खूनको थपा खसेको छैन भने घरमा सोचे जस्तै परिपूर्ण रहने छ र शान्ति पनि आउने छ दुख बिमारको कमी हुने छ यदि दुख बिमार हुने छ भने तपाईको खानपान नमिल्नुको कारण मात्र दुख बिमार हुन्छ नभए तपाईलाई दुख बिमार पनि लाग्ने छैन भनेर भनेको छ हामीले हातले हातमा कुनै पनि छुरा छुरीले हत्याले काटे र खून निस्किँदाखेरि हाम्रो बुजुर्ग आमाले भन्थे बुवाले भन्थे कि खून थोपा जमिनमा खस्यो भने माटो र या खरानीले पुर्नु पर्छ नभए से लाग्छ है नानी भनेर हामीलाई सम्झाउनु हुन्थ्यो भनेपछि रगत त हाम्रो मात्र नभएर पशु प्राणीको पनि त रगत नै हो अनि त्यो रगत चाहिँ घरको अंगनमा घर भित्र त्यो थपा खूनको थपा खस्यो भने से आउँदैन र त्यो भूत जाग्दैन र हामीलाई अशान्ति कहाँबाट भयो त्यसैबाट भएको तपाईले पूजा जति नै गर्नुस् न तर रगतको खूनको थोपा छराउनु भयो भने शान्ति तपाई कहिले पाउँदैन कुनै धर्म मान्नुस् कहीं धर्म जानुस शान्ति पाउँदैन त्यसै कारण हामीले यो कुरालाई चाहिँ जति शब्द बुझ्नु चाहिँ जरुरी छ हामीले बस्नुको लागि कुनै पनि जग्गा चाहिन्छ भने हामीलाई राम्रो चाहिन्छ जस्तै हामीले घर बनाइसकेपछि पाहुना बस्नको लागि सिटिङ रूम चाहियो अनि खाना दिनको लागि डाइनिङ चाहियो भनेपछि हाम्रो आफ्नो सुत्नको लागि बेडरूम चाहियो तर भगवानको रूमको नाम निशान नै छैन भगवान कहाँ बस्ने छ हृदयमा बसाउँ भन्दा त्यही खानपानकै अशुद्धको कारण भगवान बस्ने छैन घरभित्र बसाउँ भन्दा उहाँको ठाउँमै अशुद्ध छरिरहेछ भने भगवान कहाँबाट बास गर्नेछ र कसरी चाहिँ शान्तिलाई उहाँले हजुरसम्म पुर्याउनेछ कसरी चाहिँ तपाईँलाई ब्लेसिङ दिनेछ आशीर्वाद चाहिँ कसरी पाउनेछौँ यो कुरा हामी सोच्न सकेको छैन यो कुरा हामी नलिएको कारण चाहिँ हामी अझै पनि दुःख पिर अनि हामी के भन्छौ बेला बखत मन्दिर जान्छौ चर्च गुम्बा कुनै पनि जान्छौ खै हो भगवान शान्ति छ भनेर सेवा गर्न लाउनु भो तर सेवा गरे पनि अशान्ति नै छ भगवानले शान्ति अवश्य दिन्छ तपाईहरु जस्तै मांगे त्यस्तै दिन्छ भन्ने कुराहरु भगवानले भन्नु भएको छ उहाँले उल्लेख गर्नु भएको छ सृष्टि काल देखि नै तर यो कुरा चाहिँ मेरो वचनलाई पालन गर्नु पर्छ मेरो सृष्टि अनुसार रहनु पर्छ अनि मात्र तिमीलाई शान्ति पाउने छ भनेर ताग्रानी आफुले हामीलाई सृष्टि काल देखि नै आज हिन्दूको वेद देखि लिएर जो युमा धर्मको कथाहरुमा पनि हामीले सुन्न र देख्न पाउँछौं भनेपछि तपाई हामी किन आजै पनि अधुरो यो एउटा जीवन लिएर बाँचिरहेका छौं
यो कुरालाई हामी अपनाउने छौं भने भगवानले हामीलाई अवश्य हाम्रो हृदयमा बास गरेर हामीलाई ज्ञान अनि परिवारमा पनि शान्तिको लागि त कुनै पनि कमी राख्ने छैन कुनै पनि दुःख दिने छैन आज हामी किन गरिबी बन्यौं त किन घर परिवारमा शान्ति छैन त भन्दाखेरि यसकै शब्द र यसमै अडिने छ बाधा यसमै लाग्ने छ त्यसै कारण हजुरले पक्कै मागलाई मान्यता गर्न चाहनुहुन्छ भने अब सबै निर्दोष प्राणीलाई प्रेम गर्नुस् उहाँको सन्तान हुन् सबै प्राणीहरू आज मलाई काट्यो भने मलाई पनि दुख छ हजुरलाई काट्यो भने हजुरलाई पनि दुख छ भनेपछि ती निर्दोष प्राणीलाई पनि त्यति नै दुख छ भाषा कुखुराको भाषा र सुँगुरको भाषा मिल्छ र मिल्दैन म लिम्बू भाषा बोल्यो भने तपाईले बुझ्छ र बुझ्दैन कुनै पनि नेवार भाषा बोलिदियो भने हामी बुझ्दैन भाषा आफ्नो आफ्नै छ त्यसै नै पशु प्राणीको पनि भाषा आफ्नै आफ्नै छ उनीले पनि भन्छ जब मान्ने बेलामा उ पनि कराउने गर्छ चिचाउने गर्छ एक दिन त्यही सुँगुरको एउटा कहानी भन्दाखेरि हाम्रो बेसी म पनि अघि बिहानै उठ्दाखेरि बेलुका त रात परेर देख्न सकिनँ म बिहानै ब्रस गर्दै जा बस्दाखेरि उभिरहेको थिएँ त्यो समयमा तल्लोपट्टि डिलमा आइरहेको त सुँगुर पालिरहे रहेछ है अब खोरमा थुनिरहेछ त्यसलाई खाना दिनै पर्यो बढ्दै गएपछि त के को नाममा पालियो त भन्ने कुरामा है खानेकै कुरामा कुरै आउँछ है त्यसो हुँदाखेरि त्यो सुँगुरको दर्शन आज हामीले जति पनि निर्दोष प्राणीहरू मार्छ त्यो समयमा प्राण गएको बेला चाहिँ हामीलाई साक्षात दर्शन गराउँछ कि जुन दिन तपाईँलाई अलिकति म महसुस गराउँछु म सधैँ यो कुरालाई राखिराख्ने गर्छु है किनकि जसलाई हामीले फिल गराउन सक्दैन तबसम्म उसले बुझ्दैन भन्छ त्यो कुरा लिएर जस्तै तपाईँलाई पनि जुनै समयमा मुटु दुख्दाखेरि तर्पेर घप्टो सुत्ने गर्छौँ उतार्नु सुत्ने गर्छौँ रुने गर्छौँ चिचाउने गर्छौँ मुटु दुख्यो भन्दै हामी तर्पेर हामी हस्पिटलतिर जाने गर्छौँ भनेपछि सुँगुर मजाले चारो खाइराखेको बेला लामो हाम्रो बेसी त सुब्बाकै घरमा हुन्छ है हाम्रै लिम्बू दाजुभाइको अनि याङ्दै हिमुपोङ मेलो फाखुवाङ्ग बेसी जस्तो अब हाम्रै लिम्बू दाजुभाइ हाम्रै परिवारमा हुन्छ सुँगुर पालेर है आएर लु दसैँ तेह्र कन् यमलाई चाहिँ फाखुवामा स्याम्बोङ केराबेन चाहिँ हाम्रै परिवार हाम्रै सन्तानमा हुन्छ है र यसमा चाहिँ के छ भन्दाखेरि लामो तिखो भाला बनाउने गर्छ फलमको ताकि त्यो फलम चाहिँ यति तिखो होस् त्यसले चाहिँ मुटुमै लागोस् भयो हुनु सक्यो भने चाहिँ एकैछिनमा घोचेर मार्नु सक्ने प्रकारले अनि त्यो खोरमा भएको सुँगुर चाहिँ चारो आरामसित खाइराखेको हुन्छ तर तपाईँ हामीले भनेको भाषा कहीँ कहीँ उनलाई फिल भएर सुँगुर पनि यताउता दोगुडिराखेको कुदिराखेको हुन्छ अनि लामो भालाले चाहिँ एकछिन ताकेर चाहिँ हामीले चच्च यसको मुटुमा घोचिदिने गर्छ कति हाम्रो बुवाहरू पनि है हाम्रो दाजुभाइहरू पनि बस्नुभएको छ कहीँ तपाईँले पनि भाला पक्रेर सुँगुर घोचिएको छ है यो कुरामा एकखेपमा फिल गर्नुहोस् महसुस गर्नुहोस् तपाईँले पनि अनुभव गर्नुहोस् टक्कै तपाईँले भाला घोच्नु साथै त्यो सुँगुर उसको भाषामा कराउने गर्छ रुँदै रुँदै उसले आँखामा आँसु जलाउँछ कि जलाउँदैन पक्कै हाम्रो पापाले हात उठाएर पनि भन्नु सक्छ हाम्रो बुवाहरूले पनि है देखिएको छ तपाईँको आँखाले उसले आँसु झराएको दुखेको खण्डमा उसले कराएको चिच्चाएको मलाई नमार मलाई नमार मलाई पनि दुख्यो जस्तो तिमीलाई दुख्नेछ मलाई पिर भयो मलाई दुख्यो मलाई बचाऊ म पनि बाँच्न चाहन्छु म पनि यो संसारको सुन्दरताको लागि भगवान्ले मलाई पठाउनु भएको थियो भनेर उहाँ बडबडाउँदै रुने गर्छ चिच्याउने गर्छ तर उहाँले कति निर्दय प्रकारले घोचेर मार्ने गर्छ कति रुन्छ मलाई बचाऊ भनेर खोर वरिपरि ऊ कुद्दै रुन्छ तर हामी ताली बजाएर कहिले मरेर चाहिँ हात मसारेर कहिले मरेर चाहिँ कराईमा भुटेर खानु पाउने हो भनेर हात मसार्दै बस्छौँ झोला र हातमा पैसा बोकेर जब प्राण जान्छ त तातो पानीले त्यसलाई भिजाएर गर्ने गर्छ अनि बादमा त्यो जब मासु काटेर तराजुमा तौलिँदै गर्दा पनि त्यो सुँगुरको आत्माले भन्ने गर्छ मलाई नमार मलाई नलैजा तिमी पाप नभोग भोलिको दिन नरक
को नरकुंड को द्वार लाई टेक्न नसक कि मेरो सजाले मलाई मारेको कारण तिमीले भोलि सजा पाउने छ भनेर कति बलबलाएको आत्मालाई तपाईले सुन्दैन तपाईको प्यान्ट शरीर सर्टको कति कुनामा तपाईलाई झुण्डा झुण्डेर रुनी गर्छ चिचाउने गर्छ तर तपाईले त्यो नसुनेर हौंगा अझै यर्क तेरुङमा हो भनेर अझै हामीले आफ्नो त्यो शब्दलाई लिएर है मलाई 1 केजी देऊ 5 केजी देऊ भनेर हामी झोला लिएर जान्छौ पैसा दिएर आउँछौ कराईमा भुटी दिन्छौ त्यति बेला पनि ती आत्मा रुने गर्छ हामीले एकपल्ट आफ्नो सन्तानलाई पनि म आए तपाईको सन्तानलाई मैले यदि अलिकति एकै थपर हिर्काइदिए दिँदा पनि तपाईले आफ्नो मसललाई सारेर को हो मेरो छोरा हिर्काउने भनेर मलाई धम्काउनु हुन्छ भने तागेरेनी अफिमङ पनि उहाँको सन्तानलाई काटी दिँदा मारी दिँदा त त्यसरी नै रिसाउनु हुन्छ अनि रिसाएर त तपाई हाम्रो घरको सुन्दरता नछाएर घरमा जहिले पनि हामीलाई दुःख नै आउँछ यसै कारण त्यसै कारण कसैको दुःखले बुझ्नु लागि त आफूलाई बुझौं भन्ने सन्देश चाहिँ मांगले पठाउनु भएको छ मांगले बुझाउनु भएको छ हामी आफ्नो जीवनलाई जसरी कल्याण गर्छौं त्यसरी नै पशु प्राणी देखि लिएर अन्य सबै मानवहरूलाई पनि हामी प्रेम गर्न सिकौं आफ्नो छिमेकी हो उलाई पनि माया गर्न सिकौं आफ्नो परिवार आफ्नो दाजुभाइ त्यो सबैलाई माया गर्न सिकौं आज हेरौ कि दाजुभाइमा पनि लडाई भएको छ के कारणले त्यही पशु प्राणीलाई माया नगर्नुको कारण किन कि पशु प्राणी त्यो पशु सोचेर हामीले हत्या गर्यौं भने दाजुभाइमा किन हत्या हुँदैन किन हामी प्रेम जाग्न सक्दैन कि हामी सानो किरा होस् चाहिँ कुनै कमिला होस् त्यो कुरालाई पनि माया गर्न सिकौं भने एउटै गर्भमा जन्म भएको दाजुभाइलाई त अवश्य हामी माया जाग्न सक्छ हाम्रोमा प्रेमको उद्धार हुनेछ तर हामीले कहाँ त्यो कुरा बुझ्छौं र खुशी हुनु छ सन्तुष्ट हुनु छ पेट भर्नु छ कसैको जीवनलाई हत्या गरेर आफै खुशी र रमाउनु छ त्यसै कारण हाम्रो खुशीमा त त्यसै नै दाग लाग्छ त्यसै नै हामीलाई पीर पढाउनको लागि घर परिवारमा अशान्ति आउने गर्छ त्यसै कारण अब हामी सबै मिलीजुली सबैलाई बचाउने र आफै पनि बाँच्ने र सबैलाई प्रेम गर्ने र आफूलाई पनि त्यो कुरामा हामी विजय पाउनको लागि शान्ति पाउनको लागि मांगलाई छनछनमा याद गर्ने जब समय रहन्जेल हामी आफैलाई नै आफ्नो कर्मको लागि मेहनत र हामी खटिरहने जति दुःख गर्नुहुन्छ त्यति नै मांगले तपाईलाई सुख दिलाउने गर्छ हामी यात्रा सुखिम देखि हिजो बेलुका हामी उता बिहानको 2 बजे देखि यात्रा गरेर आयौं यानिर हामी राति पुग्यौं त्यो समयमा बाटो हेर्दाखेरि त अति नै डर लाग्दो है दुःख लाग्दो यसरी हामी कसरी छिर्नु पर्ने कसरी जानु पर्ने भन्ने कुराहरू चाहिँ धेरै मेरो सेवमसा सेवकैहरूले गरिराखेकी थिए त्यो समयमा मैले प्रार्थना मात्र गरे कि यो सबै बाटो पनि आज श्री जंगती औँसी चाहिँ कसरी चाहिँ यात्रा गर्नु होला सिक्किम सम्म त्यो समयमा त ना रोड थियो ना केही थियो ना गाडीको बन्दोबस्त थियो केही थिएन तर उहाँले कति दुःख गरेर संघर्ष गर्नुभयो भने म त केही हैन गाडीमा आएर यात्रा गरे भन्ने सम्म पनि पुगे त्यसै कारण दुःख नगरी हामीले फल पाउँदैन श्री जंगती औँसीले 314 वर्षमा जन्म हुनुभयो है आजसम्म 314 वर्ष भयो भने उहाँको संघर्ष यत्रो हुँदाखेरि त आज यतिजना हामी भक्तजन छौँ यतिले बुझेका छौँ भनेपछि हामीले दुःख गरेको अहिले सेवा पाउँदै अहिले ठुलो मलाई बुझोस् अहिले चिनोस् भन्दा हुँदैन हामीले खट्नुपर्छ दुःख गर्नुपर्छ हात जोड्दैमा फल तपक्क आएर हातमा पस्दैन कि त झटर हान्नु पर्यो कि त्यो फललाई टिप्नको लागि आफूले मेहनत गर्नु पर्यो त्यसै कारण हामी सबैले दुःख गरेर जाउँ र आज त्यति समय नभएको कारण है यो कुरालाई अन्तिममा राख्दै है मैले कति कुरालाई फ्रस्ट्रेट
तपाईलाई जनाउन सकिन त्यो समय त्यो कारण म हजुरसँग क्षमा माग्दै किनकि समयको अभावको कारण फेरि समयमा भेट्दाखेरि है सायद अब मांगले श्रीजङ्गति औसीले यानीर बोलाउनु भयो भने फेरि पनि आउने इच्छा जगाउने छु वहाँकै म यहाँ आइपुग्नु पनि वहाँकै बोलाउ वहाँकै निम्तोको कारण त आइपुग्न सके मान्छेले यात्रा गर्न लागि चाहिँ कति चाहन्छौ तर पुग्न सक्दैन जसको मालिक छ उहाँले बोलाए भने मात्र हामी आउन सक्छौ अरे त्यसैकारण वहाँको निम्तो चाहिँ म सम्म आएको थिए तर आज म पुग्न सके पुग्नमा सफल पाए कति मेरो भक्तजनहरु मेरो सेवकहरु र अन्य मानवहरूले कति दुःख पाए कष्ट पाए म त्यसमा अगोई क्षमा माग्दै र मेरो शब्दमा तीतो भए पनि है मिठो भए पनि मिठोलाई भन्छ चाट्नु अरे तीतोलाई मन नपरे पनि त्यो कुरालाई बुझ्यो भने त्यसमा पनि दवाई छ भन्छ नि दवाई कुनै पनि मिठो हुँदैन तीतै हुन्छ अरे है त्यसैकारण त्यो कुरालाई बुझ्यो भने मिठो बनाएर तपाईले जीवनमा उधारी दिनुस् होला र अमिलो भए त्यसमा आफूले एकखेप राम्रो अध्ययन गरेर बुझ्नु होला त्यो अमिलोमा पनि कति कुरा चाहिँ लुकिएको छ रे अनि त्यसैकारण तीतो अमिलो जे भए पनि हजुरले सुनिदिनु भो बुझिदिनु पनि हुन्छ भने आशा र उमङ्ग राख्दै है फेरि समयमा म हजुरसँग भेट गर्ने इच्छा म जगाइरहेको छु र यसमा कति प्राय हाम्रो सियोमसा सेवकै र फक्ते मेन हाम्रो सियोमसाले पनि दुःख गर्नुभयो यही हाम्रो बसोबास गर्ने सिनाम पाङफे सिनाम तेलकमा बसोबास गर्ने सेवारोबा जो पनि हाम्रो मानुभवले पनि धेरै दुःख गर्नुभयो हाम्रो यो प्रोग्रामको लागि हजुरले यो कुरामा मांगले हजुरलाई आशीर्वाद दिउन् र हजुरले इच्छा गरे अनुसार यसमा शान्ति छाउन सकोस् र सदैव तपाईले दुःख गरे अनुसार मांगले फल दिन सकोस् भन्ने म यो कुरालाई राख्दै र जति यानीरो रिपोर्टर र साथै क्यामेरावाल अनि जति साउन्ड सिस्टम मिलाउने हाम्रो दाजुभाइहरु र जति यहाँ पहरी हाम्रो दाजुभाइहरु सरहरु वहाँ सबैलाई धन्यवाद है कति कष्ट गरे कति दुःख गरे हजुरले खटिदिनु भयो हजुरले मेरो प्रोग्राम या हाम्रो सबैको प्रोग्रामलाई सफल तुल्याउनमा तपाईले सक्षम संघर्ष गरिदिनु भयो है यसमा हजुरलाई धन्यवाद दिँदै दिन त म सिक्किमबाट लिएर आउनु त केही थिएन अब बोक्नको लागि पनि गाडी त थियो तर भराउनको लागि आँट थिएन है किनकि समय छ अझै पनि धेरै भन्ने कुरा मांगले जनाउनु भएको कारण फेरि आउँदाखेरि केही लिएर आउन सकौँ भन्ने आशा लिएर है र जति हाम्रो सियमसाले मांगले धेरै धेरै आशीर्वाद दिएर जाओस् तपाईले चिताको कुरा पूर्ण रहोस् भन्ने जनाउँदै फेरि हामीले जान्न इच्छा गर्यौँ भने यो समय यो जग्गा यही स्थलमा म आउनको लागि हजुरसँग भेट गर्नको लागि म यो कुरालाई राख्दै र अन्तिममा मेरो बानी मांगबाट केही दर्शन आएको कुरालाई म अलिकति राख्न चाहन्छु यहाँनिर साना साना नानीहरू कसैले काखामा बोकिएको छ कसै तीन वर्षको हिँड्दै गरेको नानीहरूमा विशेष नाम त म उनीहरूलाई जनाउन सक्दिनँ तर कति नानीहरू आउँदो भविष्यमा दर्शन पाउने नानीहरू पनि छ र उनीहरूलाई बिन्ती अहिले जन्म भएको गर्व कसै गर्भवती आमाहरू जन्म हुने नानी छ भने उहाँलाई अलिकति जगेर गरिदिने फेरि पनि माङको दर्शन उहाँले पाउनेछ र अलिकति शुद्ध राखिदिने अशुद्ध खानपानबाट जोगाइदिने यो जग्गामा चारैभन्दा चारै युमा दर्शन पाउने हाम्रो जो स्विनिम जस्तै उहाँले जग्गा जो आफ्नो ठाउँलाई कल्याण गर्नको लागि पाउने गर्छ यही एक साल भित्र लगायत अब छ महिनाभित्रै
अनि त्यसै कारण अलिकति तपाईले पनि जोगाड गरिदिने नानीहरूलाई शुद्ध राखिदिने यो हजुरहरुप्रति म बिन्ती बिछाउँदै तीन जनाको अनुहार त मैले देखा परे है कति जना लाइन लागिरहेको मैले देखा परे तर तीन जना अनुहार चाहिँ मैले कहिकै क्लियर हुनु पुग्यो है त्यसै कारण चाहिँ अलिकति जोगाइदिने र कति कुरा अब बुझ्न सक्नु भएन जान्न सक्नु भएन कसरी जोगाउनु पर्ने भन्ने छ भने हाम्रो फाक्तेपका सियम सालाई तपाईले उहाँहरूसँग जानकारी स्वयंमहरूसँग जानकारी लिन सक्छ र हामी सबै धर्म मान्दछौं र मानिरहे छौं यसरी नै हामी मान्दै जाऊ बुझ्दै जाऊ गर्दै जाऊ जति दुःख परे पनि मांगला नभुल्नुस् तपाईको लागि जीवनमा शान्ति र खुशी छाउनको लागि म पनि हजुरको लागि बिन्ती बिछाउनको लागि पछि हट्ने छुइन र सेवा पुर्याइरहने छु मेरो जीवन पनि हजुरकै लागि हो हजुरका लागि म सेक्रिफाइस या आफ्नो जीवनलाई त्याग गरी म तपाईको लागि खडा भएको छु र यात्रा गरिरहे छु कनपानेन पातुङ र कनपाने युखुङ र यमुकेदाबा यनसिगाङ ताजेङमा लागि निवाचोका अनि आखेन पा महा तुखे अजे तुखे आदुमे आखेन पाना ओ लक्निङ आखेन पाना मु थोयो पोखे सङ सिक मेन्जा ए य मुङ अनि ताजेङ एगाङ युखिरा य मुकेदा बयनसिगा अनि तुमु इचोगेरा अल्लाह तम दुखेरे आके नितिन लाबे अल्लाह तम दुखेरे आके नितिन लाबे य मुङ कुसी यङङ वा Yamu ang kusik yang ang wa Allah ka ake hitiba tamdukhein jikhemo Allah ka ake hitiba tamdukhein jikhemo Yamu ang ake hitini gara lepa puduk ke bokhiro lepcha puduk ke bokhiro kanpanen yukhungla kerek kereko hangwa mui sadayan chukla niming mi yang wasing mi niming mi लामधन सेवा कार्यक्रम युमामाङ आध्यात्मिक केन्द्र सिक्किमका अध्यक्ष श्री तेङहाङ तामलिङ लिम्बुज्यूले युमा धर्मको संक्षेपमा पृष्ठभूमि कोट्याउँदै यसको विकासक्रमलाई जोडेर समापन गर्नुभएको थियो आज पुष सात गतेको दिन हामी कञ्चनजङ्घा हिमालको उत्तापट्टि सिक्किमबाट आयौँ र यहाँ नेपालको यस खण्डको सबै दाजुभाइहरूसँग भेटघाट यस खेल मैदानमा देउसी सिरिजाङ्गा आङको स्वागत एवं उहाँलाई धन्यवादको कार्यक्रममा उपस्थित सबैजनालाई म सिक्किमको युमामाङ मेडिटेसन सेन्टर कमिटीको अध्यक्षको रूपमा धन्यवादको क्रमलाई अगाडि बढाउन चाहन्छु त्योभन्दा अगाडि मेरो एउटा सानो बिन्ती हजुरहरूलाई एकछिन धैर्य धारण गरेर बसिदिनुहोस् हाम्रा सिक्किमबाट आउने हाम्रो सेवमसा सेवरोगले सबैजनाले यहाँ आरामसे अलिक अलग्गैबाट सिङ्गल लाइन राखेर आधी घन्टा जस्तो लाग्छ होला सिक्किम सेवम सेप्सिङ युमामाङले हजुरहरूलाई आशीर्वाद दिनुहुनेछ हङ्वा मङ्वा भन्नुहुन्छ यहाँ चाहिँ यहाँको भाषा चाहिँ त्यो रहेछ हङ्वा मङ्वा हङ्वामुई भन्छौँ हामी उता सिक्किममा दिनुहुनेछ उद्घोषकज्यूको बिन्ती अनुसार यहाँ नौलो कुरा भएकोले गर्दा परिवारमा कोही बिरामी हुनुहुन्छ भने युमामाङको बाहुलीबाट पाउनुहुने जुन तुमतुम सेरी छ चामल फुकेको छ त्यो चाहिँ तिनवटा पाँचवटा या सातवटा नौवटा सामान खाइदिनुहोस् जति बिमार भयो खाइदिनुहोस् त्यसलाई सिरानमा सुरक्षित तरिकाले राखिदिनुहोस् बाकसमा सुरक्षित तरिकाले राखिदिनुहोस् कुनै खुन जड रक्सी मैला धैलाले नछुने ठाउँमा राख्नुहोस् र बिमार बिरामी भएमा युमामाङ म मेरो शरीरको यङ यो अङ्ग बिमा दुख्छ जाति पार्नुहोस् युमाको अनुहार राम्रो हेरेर जानुहोस् सम्झिनुहोस्
रोत्यो अछेता तुम तुम से रिखानु होस तपाईं को आत्माले आस्था राखे कुछ विश्वास राखे कुछ वाने त्यो तुम तुम से रिचामल तिन्ता पाँच वडा या सात वडा या नौ वडा बिजोरी भार गरेर खानु पर्छ त्यो खाए को दस मिनट बाद मा तपाईं जाती हुनुहुन्छ तर जाती हुन्छ कि हुँदैन अशुद्ध चीज सँगै मिसाएर खायो म तौली हेर्छु यो माको के छ शक्ति कस्तो छ हुन्छ भनेर तौली नै तिर लाग्नु भो अंडर एस्टिमेट गर्ने तिर लाग्नु भो भने लाग्दैन तपाईले शुद्ध दिलले आफ्नो अन्तरआत्माले शुद्ध सोचेर खाइदिनुस् तपाईहरु सबै जाति हुनु हुनेछ यो कुरा भन्दै हजुरहरुको समक्षमा धन्यवादको क्रमलाई अगाडि बढाउन चाहन्छु विशेष आजको यस ऐतिहासिक जग्गामा योमसी सिटिजङ्गहाङ हजुरले यही माटोमा जन्मेको हजुरहरुको बाट हामीले खबर बटुल्दाखेरि सुरुमा यो धन्यवादको विचारका बुन्दहरु छर्नु भन्दा अगाडि मेरो पनि एउटा सेन्ट्रल कमिटीको अध्यक्ष भाइको नातामा आजको 3 वर्ष अगाडि डिसेम्बर 2016 को डिसेम्बर 11 तारिक यो ठाउँमा म आएको थिए 2016 मा अंग्रेजी 2016 मा र आज भन्दा 6 गते अस्ति मंसिरमा म यहाँ आएको थिए म यहाँ आउँदाखेरि बहुत अचम्म लाग्यो यो ठाउँ एउटा महान व्यक्ति महान परमात्मा ज्यूले जन्म लिएको ठाउँ यति राम्रो लागेको थियो र यो ठाउँमा तपाईहरुको समक्षमा बुझ्नु भो अन्तरात्माले ग्रहण गर्नु भो भने यहाँ आशीर्वादको बुन्द आशीर्वादको आशीर्वाद चाहिँ हिउँ परे जस्तो पर्ने हामीले महसुस गरिसकेको छौं र यसलाई ध्यानमा राखेर हजुरहरु अगाडि बढ्ने जति सिकुम सिम सेपसिङ मामाले भन्नु भएको वचनहरुलाई तपाईहरुले पालन गर्नुभयो बस्नु भो हामीसँग सम्पर्क राख्नुहोस् हाम्रो सम्पर्क नम्बर यहाँ हाम्रो रुपमान सर प्रिन्सिपल ज्यूकोमा छ लिनुहोस् तपाईहरुको यहाँ गाउँघरमा कोही बिरामी भो अचानक बिमारी बिरामी भो भने हजुरहरुको प्रिन्सिपललाई भनेर हामीसँग फोन नम्बर राख्नुहोस् हामीसँग सम्पर्क गर्नुहोस् उहाँ सिक्किममा हामी सम्पर्क हुनेबित्तिकै नाम र उमेर रतङबे लोह भन्नुहोस् हामी लगातै तुरन्तै सिकुम सिम सेपसिङ युमा माङकोमा खबर गरेर उहाँले तपाईहरुको निम्ति उपचारको निम्ति के बिरामी छ त्यो भन्नुहोस् उहाँ सिक्किममा पूजा गर्दिनु हुन्छ 10-15-20 मिनेटमा तपाईहरु जाति हुनुहुने तपाईलाई जानकारी दिँदै सम्पर्कमा बस्ने हजुरलाई विनती गर्दै धन्यवादको क्रमलाई अगाडि बढाउन चाहन्छु भने आजको यस ऐतिहासिक जग्गामा यस अपरजट कार्यक्रम आयोजन गरिएकोमा यहाँका समिति यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू र नेपाल देशका राष्ट्रका हाम्रो प्यारो देशको सबै साथीदारले अनि सबै सल्लाह गरेर मलाई आजको सभाको अध्यक्षताको भार सम्हाल्नका निम्ति मलाई दिनु भएको विषयमा सबै जनालाई धन्यवाद दिँदै विशेष आजको यस सभा आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा उहाँ आउनु नभए पनि काठमाडौँ भए पनि धरान भए पनि यहाँ घरमै भए पनि जहीँ भए पनि नेपालकै मातृभूमिमा हुनुहुन्छ श्री रूपदास भट्टराईज्यूलाई पनि धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले श्री कुलबहादुर भण्डारीज्यू जहाँ समाज सेवक हुनुहुन्छ यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरिकन यस एरियाको यस माङहिमको उद्घाटन भयो र यसको कमिटीको अध्यक्ष माङहिम कमिटीको अध्यक्ष श्री रुकमान थेबे सर त्यस्तै प्रकारले हाम्रो विशेष अतिथिको रूपमा उपस्थित यहाँका नेपाल खण्डका यासोकका हाम्रो युवा माङ मेडिटेसन सेन्टर कमिटी शाखाको प्रेसिडेन्ट टिएन सङभाङबेज्यूलाई पनि उहाँबाट यहाँ आएर यस आज युवा माङ आउनु हुँदैछ भनेर यहाँ हाजिर भएर आजको कार्यक्रम सफल गर्नुभएकोमा सहभागिता जनाउनु भएकोमा उहाँलाई पनि धन्यवाद दिन्छु लगायत उहाँसँग आउने यासोकका भक्तहरू छेउछा सुइङ्गिम सबैजनालाई धन्यवाद दिन्छु त्यस्तै प्रकारले फातेपडा पनि शाखाबाट 15-20 जना आउनुभएको छ शाखा प्रेसिडेन्ट श्री दिलेन्द्र चेमजुङज्यूलाई पनि धन्यवाद दिन्छु साथै उहाँको टिमलाई
वहाँसँग आउनु हुने सबै टोलीलाई त्यहाँका कमिटीलाई सुङ्गिम सेउम्सा सेउरोबा सबैजनालाई धन्यवाद दिन चाहन्छु को एकदम त्यहाँदेखि फातेक चार नम्बर वडा नम्बर चारका हिमामाङ मेडिटेसन सेन्टरका प्रेसिडेन्ट कमिटीका प्रेसिडेन्ट र उहाँको टोलीलाई पनि धन्यवाद दिन चाहन्छु र उहाँ हुनुहुन्छ गजेन्द्र छेमजोङ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिँदै दिन चाहन्छु त्यस्तै प्रकारले हाम्रो इलाम निवासी हाम्रो जितमाया छेमजोङज्यू पूर्ण कुमार हिनेम्बाङज्यूहरूलाई पनि विशेष अतिथिको रूपमा उहाँहरूलाई आएर बसिदिएकोमा निम्त्याइएकोमा आएर आज कार्यक्रम सफल गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु त्यस्तै प्रकारले यस एरियाको प्रहरी विभागको इन्सपेक्टर ब्रह्माज्यूलाई पनि धन्यवाद दिन चाहन्छु